नेपाल भारत सीमा नाकाबाट नेपालतर्फ भारतीयहरू लुकेर आइरहेको र कोरोना फैलाइरहेका कुराहरू आइरहेका छन्। नेपालीहरू भारतीय बजारमा गएर किनमेल गरेका र कोरोना बोकेर आइरहेका खबरहरू हिजो हामीले सम्प्रेषण गरिसकेका छौँ। यसपछि त्यहाँको सीमा नाकाको अवस्था कस्तो छ, अन्य सीमा नाकाको अवस्था कस्तो छ त अहिले सप्तरी संवाददाता वैद्यनाथ यादव यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। वैद्यनाथ हजुर, सुशीलजी अहिले कहाँ हुनुहुन्छ वैद्यनाथ? यहाँ सुशील, म सप्तरी जिल्लाको एकमात्र नाका कुनौली नाका छ, जो कुनौली नाकासँगै जोडिएको कोइलाली तिलाठी गाउँपालिकाको वडा नम्बर 5 मध्येको यो वर्षाइन भन्ने स्थानमा छु। जो सप्तरीको कुनौलीसँग प्रत्यक्ष सरोकार राख्ने फतेहपुर इनरबा कुनौली सडक खण्डमा छु, जो भारतीय सिमानासँग जोडिएको छ। यो भारतको सुपौल जिल्लासँग जोडिएको, बिहार राज्यको सुपौल जिल्लासँग जोडिएको यो नाकामा छु म। सुनिल, अब हिजो एउटा चोर नाकाबाट, तपाईँले चोर भनेको अवैध ढङ्गबाट भारतीय नागरिकहरू नेपालतर्फ छिर्ने बाटोमा बसेर रिपोर्टिङ गर्नुभयो होइन, त्यसपछि कस्तो प्रतिक्रिया छ त्यहाँ? हामीले सुरक्षाकर्मीसँग, सशस्त्र प्रहरी बलका डिआइजीसँग पनि कुराकानी गऱ्यौँ हिजो नै होइन, अब आज कस्तो स्थिति छ त्यहाँबाट नेपालीहरू अथवा विभिन्न नाकामा गएर, नाका पार गरेर गएर भारतीय बजारमा गएर किनमेल गरेर फर्कने र भारतीय नागरिकहरू त्यहाँ त्यही नाका भएर नेपाल भित्रने क्रम, आजको अवस्था चाहिँ के छ वैद्यनाथ? हो, हिजोको खबर प्रसारण भएपछि सुशील, निश्चय पनि यहाँ रहेको सशस्त्र प्रहरी सीमाको गन नम्बर 6 एसपी राजु श्रेष्ठ आज स्वयं उहाँ चाहिँ बिहानैदेखि सीमावर्तीको 17 बिओ पुगेर जानकारी लिएका छन्। उहाँ भर्खरै सप्तरी आइपुगेका छन् भने सप्तरीका प्रहरी प्रमुख, नेपाल प्रहरीका एसपी कृष्ण प्रसादसँग पनि सम्पर्क गरेका थिए। उहाँहरूले पनि ठुलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। आजबाट सप्तरीमा मात्रै अब के अरे निषेधाज्ञा, जिल्लाभरि निषेधाज्ञा गरेको अवस्था छ भने अब चो लुकी छिपी जुन नेपाल आउने कर्म छ त्यसलाई हातले त रोकिएको छैन, यद्यपि कार्य गरिएको छ। यहाँका प्रशासनहरू डिआइजी स्वयं सक्रिय भएर निर्देशन दिएको अवस्था छ र हिजोभन्दा हिजोदेखि जुन आवत जावत मान्छेको मुभमेन्ट नेपालको सीमावर्ती क्षेत्रमा बढेको थियो त्यो निश्चय पनि घटेको थियो हामीले महसुस गरेका छौँ सुशील, यो क्षेत्रमा सप्तरीको यो नाकामा। अन्य अवस्था के छ त्यहाँको? अब सीमा नाकाबाट तपाईँले भनेको छ अवैध रूपमा नेपाल प्रवेश गर्ने केही रोके पनि, अब अझै चोर बाटोबाट आउने क्रमहरू र यहाँहरूकै बा जानकारी बिना पनि आउने क्रमहरू होला, त्यसलाई थप बुझ्नुपर्ने अवस्था छ वैद्यनाथ। अन्य अवस्था के छ भन्नुहोस् त समग्र 2 प्रदेशको? 2 प्रदेशकै कुरा गर्ने हो भने अब लगभग 1,700 किलोमिटर, करिब 1,700 किलोमिटर ओपन बोर्डर रहेको छ। नेपाल पुलिस, सशस्त्र पुलिस, त्यसै गरी राष्ट्र अनुसन्धानका सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। यद्यपि प्रदेश नम्बर 2 कोरोनाको हब बनिरहेको छ सुशील, बिरगन्ज, रोथट र पछिल्लो समय सप्तरी, किनभने सप्तरीमा 531 भन्दा बढी सङ्ख्या पुगिसकेको अवस्था छ भने अब हिजो भोलि मात्रै भारतको अयोध्यामा राम मन्दिरको शिलान्यास पनि हुँदैछ, जसको कारण यो हामी सप्तरीको भारतीय सीमामा पनि एसएसबीको सुरक्षा फौजको सङ्ख्या बढाएको छ। एसएसबीका कमान्डेन्ट जो भारतको बिहारको बिरपुरमा बस्छन्, हरिशङ्कर गुप्ता, एचके गुप्ता र सुपौलका डिएम महेन्द्र कुमार नेतृत्वको टोली, हिजो मात्रै बिहान हामीले खबर पाएका छौँ उहाँले भारतीय यो सीमावर्ती क्षेत्रको निरीक्षण गरेका छन्। किनभने उहाँहरूलाई जसरी भारतलाई चाहिँ विभिन्न आतङ्कवादी सङ्गठनहरूबाट थ्रेट आइरहेको छ, कोशी ब्यारेजलाई चाहिँ अब आतङ्कवादीहरूले टार्गेटको रूपमा लिएको छ, त्यहाँ पनि एक किसिमले चाहिँ सुरक्षा व्यवस्था कडा पारिएको छ भने भारतीय नाकामा जो कुनौली नाकाका एसएसबीका कमान्डेन्ट छ विवेक कुमार, हुन त यहाँ 2 बटालियन छ उनीहरूको, एउटा सप्तरीसँगै सिमाना जोडिएको न्योरमा बटालियन रहेको छ भने त्यहाँ विवेक कुमार नेतृत्वको र अर्को चाहिँ एचके गुप्ता जो बिरपुरमा बस्छ उनीहरूको हेड क्वार्टर रहेको छ। हुन त ओपन बोर्डरमा चाहिँ हिजो अस्तिको जुन गति थियो त्यसमा चाहिँ निश्चित रूपमा सुरक्षाकर्मी भारततर्फबाट बढाइएको छ र जसरी भारतमा चाहिँ ओबिसीका नेता र शरद पवार लगायतका नेताहरूले राम मन्दिर शिलान्यासको विरोध गरिरहँदा पनि तर मधेस मिथिलामा चाहिँ भोलि बिहानैदेखि स्थानीय बासिन्दाहरूले स्वतः स्फूर्त रूपमा भोलि चाहिँ दीपावली मनाउने अनि घर घरमा चाहिँ आफ्नै घर घरमा चाहिँ दीपावली मनाउने, बिहानैदेखि यहाँ रहेका स्थानीय मठ मन्दिरमा गएर चाहिँ राम सीता जानकीको मन्दिरमा गएर पूजा गर्ने र जनकपुरमा चाहिँ भव्य कार्यक्रमको आयोजना गर्ने भन्ने खबर हामीले प्राप्त भएको छ भने यहाँ स्थानीय रूपमा रहेका प्रदेश नम्बर 2 8 जिल्लामा जहाँ जहाँ रामको स्थानीय स्तरमा, स्थानीय निकायमा, प्रदेशमा जहाँ जहाँ मन्दिरहरू छ त्यो मठ मन्दिरमा चाहिँ
अहिले ती ती सीमा नाकामा पनि भारतीय पक्षबाट सुरक्षाकर्मीहरू बढाइएको अवस्था हो. तपाईले भने जस्तो राम मन्दिरको शिलान्यासका कारण शिलान्यासका कारणले गर्दा सम्भावित त्यहाँ कुनै सम्भावित केही नराम्रो घटना घटिहाल्ला भनेर सुरक्षाकर्मी बढाइएको हो कि अथवा भारतीय पक्षले सुरक्षाकर्मी त उता दार्जिलिङमा पनि बढाएको स्थिति छ, त्यहाँको अवस्था के हो? होइन सुशील, यहाँ के छ भने एकतर्फ अब बिहारमा दुईवटा कुरा छ. बिहारमा आसन्न तपाईँको चुनाव र अर्को कोरोनाको कहर, दुईटा समस्यासँग अहिले भारत पछिल्लो समय जुधिरहेको छ भने त्यसकै बिचमा भोलि भारतका प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदीले अयोध्या पुगेर राम मन्दिरको शिलान्यास गर्दैछ. निश्चय पनि त्यो राम मन्दिरको आफ्नै एउटा इतिहास छ. 6 दिसम्बर 1992 स्थापना भएको त्यो राम मन्दिर एउटा आफ्नै इतिहास छ, त्यसको आफ्नै कथा व्यथा छ. र पछिल्लो समय जुन राम मन्दिरबाट चाहिँ भारतको सुप्रिम कोर्टबाट नै फैसला भइसकेपछि राम मन्दिर शिलान्यासको कार्यक्रम अगाडि बढेछ, त्यो ठुलो ट्रेन्ड छ. किनभने भारतीय भारतका सुरक्षा एजेन्सीहरू जस्तै एनआइए वैद्यनाथ, मैले अलि बुझ्न खोजेको चाहिँ भारत सीमा नाकाको भारत पक्षपट्टि अथवा त्यो क्षेत्रमा सुरक्षा कर्मीहरूको संख्या धेरै नै बढाइएको अवस्था हो. विगतका भन्दा बढाइएको छ, किनभने हिजो मात्रै सशस्त्र एसएसबीका जुन कमान्डेन्ट छ एचएफ गुप्ताको नेतृत्वमा र यहाँका डिएम सुपलका डिएम स्वयंले चाहिँ सीमावर्ती त्यही बिरपुर हुँदै उहाँहरूले चाहिँ न्योर त्यसै गरी अन्द्रामन्ट र गएर उहाँहरूले चाहिँ भारतका 2-3 नाकामा जुन छन् आएर निरीक्षण गरेका छन्. यहाँ भएको वैद्यनाथ, अब विशेष गरी त्यहाँ सुरक्षाकर्मी बढाएका कुराहरूमा र त्यहाँबाट अवैध रूपमा विभिन्न चोर बाटो हुँदै नेपाल प्रवेश गर्ने भारतीय नागरिकले गर्दाखेरि नेपालमा कोरोना सङ्क्रमणको स्थिति जोखिममा पुगिरहेका कुराहरू आइरहँदा र नेपालीहरू पनि भारतीय बजारमा गएर किनमेल गरेर फर्किँदा कोरोना पनि लिएर फर्किरहेको अवस्थालाई विशेष ध्यानमा राखेर हामी थप यहाँलाई यहाँसँग भोलि पर्सि पनि कुराकानी गर्नेछौँ. यसलाई विशेष रूपबाट नजिकबाट हेर्नुहोला र त्यहाँका सुरक्षाकर्मी अथवा स्थानीय प्रशासनसँग पनि यी समस्यालाई समाधान गर्नका निमित्त के कस्तो कुराहरू अगाडि बढाइएको छ पनि बुझ्नु होला. वैद्यनाथ, यहाँलाई धेरै धन्यवाद छ अहिलेलाई. हुन्छ सुशील, निश्चय पनि जसरी सिमानाका कार्य गर्नु पर्थ्यो स्थानीय प्रशासन सजग भएको छ, सतर्क भएका छन् र स्वयं सप्तरीवासी यहाँका जनता जसरी कोरोनाको कहरमा हामी बाँचिरहेको छ यसलाई निश्चित रूपमा यो हाम्रो समस्या हो, हामी यसबाट जोगिनुपर्छ. र आजदेखि स्थानीय प्रशासनले लकडाउनको उल्लङ्घन गर्ने निषेधाज्ञाको उल्लङ्घन गर्नेलाई 100 रुपियाँको चाहिँ जरिमाना काट्ने जुन सुरु गरेको छ त्यो पनि एउटा राम्रो पक्ष हो. र यहाँको बुद्धिजीवी नागरिक समाज सबै सचेत हुनुपर्छ र भारतबाट जसरी कोरोनाको कहर बढिरहेको छ यसबाट सतर्क सजग हुनुपर्ने अवस्था छ. र सीमा क्षेत्रमा खास गरेर भारतीय सुरक्षाकर्मीहरू तस्करी भन्दा पनि अहिले कोरोनाको कहरबाट जोगिनतर्फ अग्रसर हुनुपर्छ. हुन्छ हुन्छ वैद्यनाथ, धेरै धन्यवाद छ. हाम्रो अहिले नेपाल भारतको सीमा नाकाको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा सप्तरी संवाददाता वैद्यनाथ यादव. यस अगाडि हामीले दार्चुला संवाददाता कमलराज जोशीसँग पनि कुराकानी गऱ्यौँ. आदरणीय दर्शकवृन्द, कोरोनाको कहर त छँदैछ, दशौँदेखिको यो सीमाको कहरको अन्त्य गरिनुपर्ने अवस्था त छँदैछ. सीमा नाकामा जसरी भारतीय पक्षले आफ्नो तर्फबाट सुरक्षाकर्मी बढाइरहेको छ त्यसले एकखालको सन्त्रास र एकखालको सीमानाकामा तनावको स्थिति सृजना हुनसक्छ. यसका लागि दुवै पक्ष संवेदनशील भएर कोरोना सङ्क्रमणको विरुद्धमा विश्व मानव सभ्यता नै लडिरहेको यो परिस्थितिमा भारतीय पक्षबाट एक खालको संवेदनशीलता र नेपाली पक्षबाट पनि कूटनीतिक ढङ्गबाट यस्ता समस्याहरू समाधान गर्नका निमित्त र नेपाल भारत सीमा नाकाबाट भारतीय नागरिकहरू नेपालमा खुल्ला प्रवेश गरिरहँदा नेपालमा कोरोना सङ्क्रमण बढ्ने जोखिम उच्च छ. यता लकडाउन गरिए पनि यता विभिन्न खालका उपायहरू कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्नका लागि अपनाइ पनि सीमा नाकामा विशेष ढङ्गबाट कडाई गरिनुपर्छ भन्ने अवस्था यतिखेरको हो. त्यसमा सम्बन्धित पक्षको ध्यान जानुपर्छ. र दर्शकवृन्द, यस पछाडि हामी रूपन्देहीमा एकजना युवाले क्वारेन्टाइनमै मट्टितेल खनाएर आफ्नै जिउमा आगो लगाएर आत्मदाह गरेका लगायतका विविध खालका समस्या र विविध खालका घटनाहरू लिएर उपस्थित हुनेछौँ. पुनः हामी सेवा सहयोग र सद्भावको 134 दिन एभेन्यूज पहल निरन्तर जारी रहन्छ. हामीसँगै रहनुहोला.